शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। गुरुवरहरूको आशीर्वाद लगायत सत्पुरुषहरूको त्यो मङ्गल मैत्रीलाई शिरोधारण गरी सधर्म प्रेमी योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैले आफ्नो कम्पनी खूब राम्ररी फस्टाउन सकोस्, खूब नाफा प्राप्त गर्न सकोस्, यहाँसम्म प्राप्त गर्न सकोस् कि सम्पूर्ण दुःख समाप्त हुने गरी अभय स्थविरले प्राप्त गरे मुताबिक र उपोसथ नाम गरेकी उपासिकाले प्राप्त गरे मुताबिक एवं प्रकारले प्राप्त गर्न सकोस्, न कि ध्यान भावनासँग खेलवाड गर्ने सामनेर, न कि लाभ सत्कारको पछि लागेर आफ्नो घुँडामा कुलाडी मार्ने देवदत्त जस्तो त दुईजनाको व्यापार कम्पनी भत्के जस्तो नभत्कोस् र अगाडिका दुईजनाले जुन कम्पनी स्थापना गरे त्यो फ्याक्ट्री, त्यो कम्पनी, त्यो सुपर मार्केटबाट जुन नाफा प्राप्त गर्ने हो, योगीहरूले पनि एवं प्रकारले आफ्नो शील समाधि प्रज्ञाको त्यो कम्पनीलाई खूब फस्टाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी ध्यान भावना आचरण गर्नुपर्ने, विशेष गरेर शील समाधि प्रज्ञाको कम्पनीलाई अभिवृद्धि गर्नुपर्ने समय भइरहेको हुँदा सबैले आफूलाई सजिलो हुने गरी, आफूलाई अनुकूल हुने गरी त्यो इरियापथमा सुखपूर्वक हाइसुख बस्नुहोस्। र सबैले आफ्नो मूल कर्मस्थानमा होस बनाइदिनुहोस्। आफ्नो मूल कर्मस्थान होस बनाइदिराख्नुहोस्। आताप भन्ने वीर्यलाई बढाइदिराख्नुहोस् र सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दिराख्नुहोस्। सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दिराख्नुहोस्, जान्दिराख्नुहोस्। मन बाहिर नजाओस्, आफ्नै मूल कर्मस्थानमा निरन्तर मनलाई बार बार चढाइदिराख्नुहोस्, चढाइदिराख्नुहोस्। र सधर्म प्रेमी योगीहरूलाई हिजो 32 कोठस पूर्ण गर्न पाइन, 20वटा कोठसमा समाप्त भयो। त आज चाहिँ 32 कोठसको विषयमा आज अन्त गरेर फेरि भोलि कर्मले साथ दिएछ भने एउटा फेरि नयाँ कर्मस्थानतर्फ लागौँला। त सधर्म प्रेमी योगीहरूले, जो कोही इच्छुक 32 कोठसको भाविता गर्न चाहने योगीहरूले अथि इमस्मिन् काये केशा लोमा नखा दन्ता त्वचो
फेरि प्रतिलोम तचो छाला दन्ता दाँत नखा नङ लोमा रौँ केसा केस मांसम नरु अट्ठी अट्ठीमिच्चङ वक्कङ फेरि त्यसको पटिलोम वक्कम भनेको मृगौला अट्ठीमिच्चङ मासी अट्ठी भनेको हाड नारु भनेको स्नायु नसा ममसम मासु तचो दन्ता नखा लोमा केसा अनि फेरि अगाडि बढ्ने हृदय पञ्चक हृदयङ यकनङ किलोमकङ पिहकङ पफासङ फेरि पटिलोम जाने पफासङ फोक्सो पिहकङ झिल्ली किलोमकङ फियो यकनङ कलेजो हृदयङ मुटु वकङ मृगौला अट्ठीमिच्चङ मासी अट्ठी हाड नरु स्नायु ममसम मासु तचो छाला दन्ता नखा लोमा केसा यसरी अनुलोम प्रतिलोम जुन जुन कुराको हामी उच्चारण गर्छौं मनबाट ध्यान पनि त्यसैमै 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 अनि फेरि अर्को अन्तङ पञ्चक अन्तङ अन्तगुणङ उदरियङ करिसङ मथलुङ्गङ मथलुङ्गङ भनेको शिरमा भएको गिदी करिसङ भनेको पुरानो आहार यानि फोहोर मल उदरियङ भनेको नयाँ आहार वा पेट अन्तगुणङ सानो आन्द्रा अन्तङ ठुलो आन्द्रा गरेर केससम्म पुग्नुपर्छ यसरी अनुलोम प्रतिलोम त्यसपश्चात फेरि पित्तङ सेमहम पुब्बो लोहितो सेधो मेधो भनेर अगाडि फेरि बढ्नुपर्ने हुन्छ सेधो भनेको पसिना लोहितङ भनेको सारा शरीरमा चलिरहेको रगत शिरदेखि पाउसम्म पाउदेखि शिरसम्म सारा शरीरभरि रगते रगत रगते रगत पुब्बो भनेको पीप सेमहम भनेको खकार हामीहरूले खाना खाएर त्यो खाना कहाँ गएर खस्छ त भन्दा खकारमा खस्छ पित्तङ भनेको पित्त यसरी फेरि मथलुङ्गङ भनेको शिरमा भएको गिदी करिसङ भनेको पुरानो आहार उदरियङ भनेको पेट अन्तगुणङ सानो आन्द्रा अन्तङ ठुलो आन्द्रा हुँदै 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 केससम्म पुग्नुपर्छ फेरि अगाडि बढौँ असु वसा खेलो सिंगानिका लसिका मुत्तन्ते यो अनुलोम अब फेरि प्रतिलोम जानुपर्ने हुन्छ मुत्तङ भनेको पिसाब लसिका भनेको र्याल सिंगानिका भनेको सिंगान खेलो भनेको थुक वसा भनेको बोसो आँसु भनेको आँखाबाट आउने आँसु सेधो
पसिना लोहिताङ भनेको रगत हामीहरूको शरीरमा के रहेछन् त एउटा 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 छुट्याएर हेर्दाखेरि पुब्बो भनेको पीप सेमहम भनेको खकार पित्तङ भनेको पित्त मथलुङ्गाङ शिरमा भएको वा टाउकोमा भएको गिधी करिसाङ भनेको पुरानो आहार उदरियाङ पेट वा नयाँ आहार अन्तगुणङ सानो आन्द्रा अन्तङ ठुलो आन्द्रा पफासाङ फोक्सो पिहकाङ झिल्ली किलोमकाङ फियो यकनङ कलेजो हदयाङ मुटु वकाङ मृगौला अठिमेचाङ मासी अठी हाड नारु स्नायु ममसम मासु तचो छाला दन्ता दाँत नखा नङ लोमा रौँ र केसा केस। यसरी पाँचवटा अनुलोम प्रतिलोम गर्दै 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 यसरी 32वटा कोठासाको भाविता गर्ने व्यक्तिले पहिला यो 32 कोठासालाई कण्ठस्थ गर्ने अनि त्यसको अर्थ पनि बुझ्ने र अनि आफूले भाविता गर्दाखेरि एक शान्त भएको स्थानमा बसेर अनि यो कुराको मनन गर्ने चिन्तन गर्दै आफ्नो शरीरमा भएको यो 32 कोठासालाई हेर्दा हेर्दै पनि हामीहरूको सत्काय दृष्टि शुद्ध हुन सक्छ। 32 कोठालाई हेर्दा हेर्दै विराग जुन शरीरमा हामीहरूको तादात्म्यता थियो म भन्ने आसक्तपन थियो त्यो पनि हटेर जान सक्छ। अब तृष्णा पनि हटेर गयो दृष्टि पनि शुद्ध भयो भन्दाखेरि त इन्डाइरेक्टली त यहाँ त सोतापन्नको हाराहारीमा पुगियो भन्न पनि इन्डाइरेक्टली घुमाएर भन्दाखेरि म भनेर जुन लिइरहेका थियौँ त्यो सम्पूर्ण कुरालाई एक गरेर 32वटा कोठासालाई हेर्दाखेरि कुन कोठासालाई चाहिँ म भन्ने मेरो भन्ने सबैको आफ्नो नाम छ सबैको आफ्नो वर्ण छ सबैको आफ्नो स्वभाव छ। म भनेको के हो म भन्ने त रहेनछ। यो मिलिन्द प्रश्नमा पनि आउँछ। नागसेन भन्तेजीलाई मिलिन्द महाराजले सोध्नु भएको। त यसरी हामीहरूले 32 कोठासाको भाविता गर्दाखेरि म मेरो भन्ने जुन हामीले लिइरहेका थियौँ समाइरहेका थियौँ त्यो सत्काय दृष्टि पनि एउटा कुरालाई टुक्राएर हेर्दा त म भन्ने भेटिँदैन त्यहाँ भन्ने बित्तिकै सत्काय दृष्टि शुद्ध भइरहेको छ। त्यो संज्ञा ज्ञानले भावनामय ज्ञानले चिन्तनमय ज्ञानले भनौँ चिन्तनमय ज्ञानले हामीहरूको सत्काय दृष्टि हटिरहेको छ दृष्टि हटिरहेको छ पन्छिरहेको छ शुद्ध भइरहेको छ। र साथै फेरि यो 32वटा कोठासालाई भाविता गर्दाखेरि यसमा रहर लाग्दो मक्ख पर्ने मेरो भनेर समाउने लायकको त एउटा केही पनि रहेनछ। हिजोसम्म चाहिँ हामीहरू एकदमै म भनेर आफूलाई आफै अति स्नेह गरे जस्तै अति नै एट्याचमेन्ट भए जस्तै आसक्त भए जस्तै त्यसमा उपादान भएको थियो। तर यो 32 कोठासाको भाविता गर्दा त त्यहाँ आसक्त हुने कुरै भएन टाँसिने कुरै भएन। यो त यस्तो घिनलाग्दो पो रहेछ भन्दाखेरि त्यहाँ तृष्णा पनि हटिरहेको छ तृष्णा पनि मरिरहेको छ भन्दा त हामी त विपसना नगरिकनै 32 कोठासाको भाविता गर्दा गर्दै नै हामीहरूको जुन उत्पत्ति विनाश हेर्दाखेरि जुन हुने कार्य हो त्यो त हामीले उत्पत्ति विनाशलाई नहेरिकन नै
मात्र मनलाई एकाग्र गर्नको निम्ति 32 कुठसको आड लिएर कार्य गर्दा गर्दै नै काम भइरहेको छ भने त्यसमा मन चाहिँ ध्यानमग्न भएर अनि हामीहरूले यो 32 कुठसको अनि त्यो एउटा ठाउँमा चाहिँ टक्क अडिएर त्यसको स्वभावलाई चाहिँ जानिदियौँ भने त साँचो प्राप्त भयो नि त। अब तालचाप खुल्ने भयो, खडक्कै साँचो मिल्यो, एकाग्र भयो, भाविता गर्दा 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 दृष्टि पनि शुद्ध भइरहेको छ। म मेरो भन्ने पनि छैन, आसक्ति पनि छैन, तृष्णा पनि छैन, म मेरो पनि छैन, तृष्णा पनि छैन। शिरदेखि पाउसम्म यो 32 कोट छ, एउटो एउटो एउटोलाई सबै चिरफार गरेर विश्लेषण गरेर छिन्न भिन्न गरेर छुट्याएर हेर्दा त यहाँ रहर लाग्दो केही पनि छैन भन्दा आसक्त हुने ठाउँ पनि छैन, म मेरो पनि छैन भन्दा दृष्टि पनि शुद्ध भइरहेको छ र मन एकदमै एकाग्र भइरहेको छ र ठ्याक्क हेर्ने बित्तिकै खडक्कै साँचो खुल्ने बित्तिकै काम पास हुन धेरै समय छैन। त्यही भएर ती स्थविरलाई आफ्नो हाउभाउ देखाएर फसाउन चाहेकी ती स्त्रीले भन्तेलाई हाउभाउ देखाएर यसो दाँत देखाउँदाखेरि भन्तेजीले ती स्त्रीको दाँत हेरेर त्यही दाँतलाई नै आलम्बन बनाएर किन रात दिन यही भाविता गर्नुभएको छ, अथि इमस्मिन काये केशा लोमा नखा दन्ता तचो भन्दा अहिले स्त्रीले के देखाइन् भन्दाखेरि हाँसेर दाँत देखाइन्। दाँत देखाउँदाखेरि अब नजान्नेले पो मोतियौँ जसा दाँत भन्छन् त। अब यो हड्डीको टुक्रा भनेर भाविता गर्नेको निम्ति त हाडको टुक्रा भयो, त्यसैलाई चाहिँ केच गरेर त्यसलाई आलम्बन बनाएर उसमा भएको पनि त्यही हो, ममा भएको पनि यही हो भनेर भन्दैछले उभि उभि नै भिक्षाटनमा जाँदा जाँदै उभिएर नै भाविता गर्दा गर्दै मार्ग ज्ञान फल ज्ञान प्राप्त भयो। किन भाविता छिप्पेको थियो नि त। 4 महिनादेखि भन्तेजीले कन्टिन्यू यही कुराको भाविता गर्नुभएको हुँदाखेरि यसरी खडक्कै साँचो खुलियो। त हामीहरूले पनि भाविता बहुलिकता धेरै पटक भाविता गर्नुपर्छ, बार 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 भावना गर्नुपर्छ, यसलाई छिप्प्याउनुपर्छ अनि छिप्पेपछि बल्ल पाक्छ, पाकेपछि त मार्ग ज्ञान फल ज्ञानको द्वार हुन्छ भन्दै आज यो 32 कोटसलाई अब यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु।